नमस्कार। लोकसेवा आयोग क्रिएटिभ क्लास युट्युब च्यानलमा आज हामी ऊर्जा सङ्कट र ऊर्जा संरक्षणको विषयमा संक्षेपमा भिडियो लिएर उपस्थित भएका छौँ। वर्तमान विश्वको समसामयिक र जल्दोबल्दो विषयवस्तु पनि रहेकोले हरेक किसिमका प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी रहेको कारणले ऊर्जा सङ्कट र ऊर्जा संरक्षणको विषयमा संक्षेपमा यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। ऊर्जा सङ्कट र ऊर्जा संरक्षण बुझ्नुभन्दा पहिले हामीले ऊर्जाको विषयमा बुझ्न जरुरी छ। यो एक प्रकारको शक्ति, फूर्ति, सक्रियता र कार्यक्षमताको रूपमा बुझ्न सकिन्छ। यसलाई ऊर्जा समाजको एउटा अभिन्न अङ्ग हो र मानव जीवनको अत्यावश्यक वस्तुको रूपमा पनि लिन सकिन्छ। दैनिक जीवनका सम्पूर्ण कार्यहरू गर्न ऊर्जाको आवश्यकता पर्दछ। भनिन्छ ऊर्जा सबैतिर छ र यसले सबैलाई चलायमान बनाउँदछ भनेर पनि भन्ने गरिन्छ। हाम्रो शरीरलाई चलायमान बनाउने, सवारी साधनलाई चलाउने तथा सारा संसारलाई उज्यालो बनाउने कारक तत्त्व हो ऊर्जा। ऊर्जा बिना हामी एक छिन पनि चलायमान हुन सक्दैनौँ भनेर ऊर्जाको महत्त्वलाई हामीले थोरै दर्शाउन सक्छौँ। विश्वको जनसङ्ख्या आध्यात्मिक रूपमा वृद्धि हुनु, सम्पूर्ण मानव जातिमा जगत नै ऊर्जा निर्माण र यातायातको साधनको लागि अवशेषयुक्त ऊर्जामा फोसिल बेसमा परनिर्भर हुनुले ऊर्जालाई चाहिँ झन समस्यालाई गहिराइमा पुर्याएको छ भने कार्बनयुक्त पदार्थको अत्याधिक प्रयोगले गर्दा कार्बन डाइअक्साइड उत्पादनमा वृद्धि भई विश्वव्यापी तापमानमा समेत वृद्धि भएको छ भनेर हामीले ऊर्जाको विषयमा संक्षेपमा उल्लेख गर्न सकिन्छ। मानव जीवनको सुरुवाती चरणमा दाउरा बालेर पत्थर ठोकेर आगो आविष्कार भयो। फलाम र अन्य पदार्थ पगाल्नको लागि कोइलाको प्रयोग गरिन्थ्यो। पानी र हावाको माध्यमद्वारा ऊर्जाको उत्पादन गर्ने व्यवस्था ग्रिकबाट भएको हो भनेर हामीले ऊर्जाको विषयमा संक्षेपमा थोरै ब्याकग्राउन्ड हामीले उल्लेख गर्न सक्छौँ। 18औं शताब्दीमा स्टिम इन्जिनको आविष्कार भएसँगै ऊर्जाको अत्याधिक र आधुनिक प्रविधिको विकास भयो र औद्योगिक क्षेत्रमा आधुनिकता विकास भए सँगसँगै पेट्रोलियम पदार्थ, मिथेन ग्यास, फोसिल फ्युलको प्रयोगमा व्यापकता आयो र हाल न्युक्लियर, जियोथर्मल, जलविद्युत, रासायनिक इन्धनहरूलाई उपयोगमा ल्याइएको छ। अब हामीले ऊर्जाको विषयमा संक्षेपमा यति कुरा जाने पछाडि हामीले ऊर्जाका स्रोतहरू बुझ्न जरुरी छ। ऊर्जा प्राप्तिका आधारमा परम्परागत र नवीकरणीय स्रोतहरू ऊर्जाका स्रोतहरूलाई वर्गीकरण गर्न सकिन्छ। परम्परागत ऊर्जाको स्रोत अन्तर्गत दाउरा, खनिजजन्य अवशेष आदि पर्दछन् भने नवीकरणीय ऊर्जाको स्रोतमा जलविद्युत ऊर्जा, सौर्य ऊर्जा, जैविक ऊर्जा, वायु ऊर्जा र भूगर्भिक ऊर्जा जस्ता ऊर्जाहरू सँगसँगै न्युक्लियर ऊर्जा, रासायनिक ऊर्जा आदि पर्दछन् भनेर हामीले ऊर्जाका स्रोतहरूमा थोरै संक्षेपमा उल्लेख गर्न सक्छौँ। र यसका अतिरिक्त ऊर्जाको स्रोतको रूपमा जीवावशेष ऊर्जा, बायो ब्रिगेड ऊर्जा आदि पनि रहने गर्दछन्। ऊर्जाका अब प्रकारहरूमा हामीले विशेष गरी स्रोतको आधारमा र प्रयोगका आधारमा दुई किसिमले हामीले प्रकारहरूलाई चाहिँ उल्लेख गर्न सक्छौँ। जसमा स्रोतका आधारमा चाहिँ अनन्त भनेर अनन्त, नवीकरणीय र अनवीकरणीय छ भने प्रयोगका आधारमा परम्परागत, व्यापारिक र नवीकरणीय भनेर उल्लेख गर्न सकिन्छ। अब यहाँ हामीले देखिरहेका छौँ ऊर्जाका स्रोतमा अनन्तमा कहिले पनि स्रोत समाप्त नहुने तथा अनन्त कालसम्म ऊर्जा प्रवाह हुने जस्तै सौर्य ऊर्जालाई चाहिँ अनन्त स्रोतको रूपमा लिन सकिन्छ भने नवीकरणीय ऊर्जामा चाहिँ एक पटक प्रयोग गरेपछि पुनः प्रयोग गर्न सकिने ऊर्जा जस्तै वायु शक्ति, जलवायु, बायोमास, भूतापीय ऊर्जा, न्युक्लियर ऊर्जा आदि पर्दछन् भनेर हामीले नवीकरणीय ऊर्जामा हामीले उल्लेख गर्न सक्छौँ। त्यसैगरी अनवीकरणीय ऊर्जा भनेको एक पटक प्रयोग गरेपछि पुनः त्यस्तो ऊर्जा बन्न सक्दैन अथवा बन्नलाई धेरै समय लाग्ने अथवा नवीकरण गर्न नसकिने ऊर्जाको रूपमा लिन सकिन्छ जस्तै पेट्रोलियम पदार्थ, कोइला आदि। अब अर्को रहेको छ प्रयोगको आधारमा परम्परागत र व्यापारिक अनि त्यसपछि नवीकरणीय भनेर पनि यसलाई वर्गीकरण गर्न सकिन्छ। परम्परागतमा मानवले आदिम कालदेखि प्रयोग गर्दै आएका दाउरा, गुइठा, कृषिजन्य अवशेष जस्ता ऊर्जा भनेर हामीले परम्परागत ऊर्जामा उल्लेख गर्न सक्छौँ भने व्यापारिक ऊर्जामा चाहिँ जलविद्युत ऊर्जा, जीवावशेष ऊर्जा आदि व्यापारिक प्रयोजनको लागि उत्पादन तथा बिक्री वितरण गरिने ऊर्जाको रूपमा लिन सकिन्छ। र अर्को छ नवीकरणीयमा चाहिँ सौर्य ऊर्जा, वायु ऊर्जा, भूतापीय ऊर्जा आदि यसका उदाहरणका रूपमा लिन सकिन्छ। अब हामी नेपालमा ऊर्जाको विद्यमान अवस्था के कस्तो रहेको छ भनेर बुझ्न जरुरी छ। मुख्य गरी हामीले नेपालमा ऊर्जा चाहिँ अहिलेको विद्यमानता के कस्तो रहेको छ भन्दा जस्तो ऊर्जाको पहुँच भनेको 95% मानिसमा ऊर्जाको पहुँच रहेको छ। विद्युत उत्पादन क्षमता अहिलेसम्म 2666 मेगावाट रहेको छ भने राष्ट्रिय ग्रिडमा जोडिएका जिल्ला 75 वटा रहेका छन्।
75वटा जिल्लामा चाहिँ राष्ट्रिय ग्रिड लाइनसँग जोडिएको छ भने प्रति व्यक्ति विद्युत खपत 351 किलोवाट र जलविद्युतबाट 2449 मेगावाट चाहिँ जलविद्युतबाट उत्पादन भएको छ भने सौर्य प्लान्टबाट 75.04 मेगावाट, त्यसै गरी थर्मल प्लान्टबाट चाहिँ 53.04 र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 82 मेगावाट उत्पादन भएको छ भने चिनी मिलबाट 6 मेगावाट चाहिँ ऊर्जाको उत्पादन भएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। नवीकरणीय ऊर्जा स्रोतबाट विद्युत पहुँच 7.5% जनसङ्ख्या स्वच्छ नवीकरणीय ऊर्जा प्रयोग चाहिँ 36% रहेका छन् भनेर पनि हामीले विद्यमान अवस्थालाई एउटा तथ्याङ्कीय रूपमा चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ। अब हाम्रो आयो सँगसँगै ऊर्जा सङ्कट भनेको के हो त? थोरै हामीले अघि ऊर्जाको विषयमा जानकारी लियौँ भने हामी ऊर्जा सङ्कटको विषयमा पनि जानकारी लिन जरुरी छ। ऊर्जा सङ्कट सामान्य बोलीचालीको भाषामा मागको तुलनामा आपूर्ति कम हुनु नै ऊर्जा सङ्कट हो भनेर हामीले संक्षेपमा उल्लेख गर्न सक्छौँ। ऊर्जा सहज उपलब्ध नहुनु अथवा उपलब्ध ऊर्जा सही व्यवस्थापन नहुँदा निम्तने समस्या नै ऊर्जा सङ्कट हो र नेपालमा जलस्रोत र अन्य पर्याप्त वैकल्पिक ऊर्जाको सम्भावना हुँदाहुँदै पनि बेला बखतमा ऊर्जाको चरम अभाव हुन जान्छ। नेपालमा विक्रमसँग 2065 साल र 2067 साल चैत्रमा ऊर्जा सङ्कट घोषणा गरिएको थियो। त्यसै गरी प्राकृतिक रूपमा जलस्रोतको हिसाबले नेपालको नाम विश्वमा कहलिएको छ र जलविद्युतको प्रचुर सम्भाव्यता हुँदाहुँदै पनि ऊर्जाका सम्भाव्य क्षेत्रमा लगानी गरी प्रतिफल हासिल गर्न उचित राजनीतिक वातावरणको आवश्यकता पर्दछ। तर आन्तरिक तथा बाह्य राजनीतिक उथलपुथल र देशभित्र विकास मैत्री राजनीतिक संस्कारको अभावले गर्दा ऊर्जा क्षेत्र नै तहस नहस भएको छ भनेर हामीले थोरै कुरा उल्लेख गर्न सक्छौँ। विकास निर्माणका क्रियाकलापमा राजनैतिक हस्तक्षेप, लगानी मैत्री वातावरण तथा लगानी सुरक्षाको अभावले गर्दा यो ऊर्जा सङ्कट दिनानुदिन बढ्दै गएको पाइन्छ। जनसङ्ख्याको उच्च वृद्धि दर, तीव्र आधुनिकीकरण, शहरीकरण, यान्त्रिकीकरण हुँदै जानु, सोही अनुपातमा ऊर्जा उत्पादनका क्षेत्रहरूको पहिचान एवं विकास हुन सकिरहेको अवस्था छैन। जलविद्युत आयोजना निर्माणका लागि ठूलो रकम तथा लामो समय लाग्ने तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीको लागि वातावरण तयार गर्न नसकिनु तथा राष्ट्रिय बजेट नीति र कार्यक्रममा ऊर्जालाई प्राथमिकीकरणमा गर्न नसकिनु, माग र आपूर्ति बीच सन्तुलन हुन सकिरहेको छैन। नेपालमा जलविद्युत उत्पादनको यात्रा विक्रमसँग 1968 सालदेखि नै सुरु भए तापनि अपेक्षित मात्रामा विद्युतको उत्पादन हुन सकेको छैन। कर्णाली र सुदूरपश्चिमको कतिपय स्थानमा अझै पनि विद्युतको विस्तार हुन सकेको छैन जस्ता हामीले वर्तमान विश्वको अथवा वर्तमान नेपालको एउटा सन्दर्भ हामीले उल्लेख गर्न सक्छौँ। वितरण प्रणालीको आधुनिकीकरण तथा क्षमता विस्तार गरी अनधिकृत विद्युत चोरी, गैर प्राविधिक चुहावट नियन्त्रण तथा अनुगमन गरी यसलाई न्यून गर्नुपर्दछ र पहिचान भएका जलसाययुक्त आयोजनाहरूको निर्माणको समयको अनिश्चितता एकतर्फ छ भने अर्कोतर्फ त्यस्ता जलाशययुक्त क्षेत्रभित्र अन्य पूर्वाधार निर्माण तथा योजनाबद्ध वा अनियन्त्रित शहर वा बस्ती विकासमा रोक लगाउनु चुनौतीपूर्ण रहेको छ भनेर हामीले चुनौतीको कुरालाई उल्लेख गर्न सक्छौँ। बदलिँदो परिस्थितिलाई अनुकूलन बनाउन र प्रविधिमा आइरहेको तीव्र परिवर्तनलाई आत्मसात गर्न कुशल व्यवस्थापकीय एवं कानुनी ज्ञान र सिपको आवश्यकता पर्दछ र झोलामा खोला बोक्ने प्रवृत्तिगत समस्यालाई निरुत्साहित गरी विद्युतीय क्षेत्रमा देखा परेका नीतिगत, संस्थागत र प्रक्रियागत बाधा अवरोध तत्काल हटाई रुग्ण जलविद्युत आयोजनाको पुनः सञ्चालन गर्न, निर्माणाधीन जलविद्युत आयोजनाहरू तोकिएको समय, लागत र गुणस्तरमा सम्पन्न गर्न, जलाशययुक्त विद्युत गृह निर्माण गर्न तथा निजी वैकल्पिक ऊर्जाको विकास गर्न, स्वदेशी एवं वैदेशिक लगानीलाई विद्युतमा लगानी गर्न प्रोत्साहित गर्न जरुरी छ भनेर हामीले थोरै यसलाई उल्लेख गर्न सक्छौँ। अब रह्यो हाम्रो नेपालमा ऊर्जा सङ्कट निवारणका लागि भएको प्रयासहरू के कस्ता रहेका छन् भनेर हामीले 3 प्रकारमा विभाजन गर्न सक्छौँ, जसमा एक रहेको छ नीतिगत अवस्था, दोस्रो रहेको छ संस्थागत अवस्था र तेस्रो रहेको छ कार्यक्रमगत अवस्था। अब हामीले विस्तृतमा उल्लेख गर्दा नीतिगत अवस्थामा नेपालको संविधानले जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरिएको छ र संविधानको धारा 51(6) प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिमा जलस्रोतको बहुउपयोगी विकास गर्ने र नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्ने, ऊर्जाको समुचित प्रयोग गर्ने जस्ता व्यवस्थाको सुनिश्चितता गरिएको छ। त्यसैगरी आर्थिक वर्ष
हरेक वर्षको बजेटमा पनि विद्युत माग पूरा गर्दै विद्युत निर्यात समेत गर्न सक्ने गरी विद्युत प्रणालीमा आधारित अर्ध जलाशययुक्त र जलाशययुक्त आयोजनाको मिश्रणको रूपमा विकास गर्ने आगामी वर्ष माथिल्लो तामाकोसी, रसुवागढी, माथिल्लो सञ्जेल, मध्य भोटेकोसी र निजी लगानीकर्ताबाट प्रवर्तित साना तथा मझौला आयोजना सम्पन्न गरी 1300 देखि 1400 मेगावाटसम्म विद्युत उत्पादन प्रसारण लाइनमा थप गर्ने जस्ता सङ्कल्प अथवा लक्ष्यहरू लिएको छ। अब क्षेत्रगत नीतिहरू जस्तै विद्युत ऐन 2049, नियमावली 2050, नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत चोरी नियन्त्रण ऐन 2058 र नियमावली 2054, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049, नियमावली 2050, जलविद्युत नीति 2059, राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र 2072 कार्यान्वयनमा रहेका छन् भनेर हामीले नीतिगत व्यवस्थामा उल्लेख गर्न सक्छौँ भने अब संस्थागत व्यवस्थामा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, जल तथा ऊर्जा आयोग, नेपाल विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, खानी तथा भूगर्भ विभाग आदि हामीले संस्थागत व्यवस्थामा उल्लेख गर्न सक्छौँ भने कार्यक्रमगत व्यवस्थामा चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रम, ग्रामीण सौर बत्ती वितरण कार्यक्रम, जैविक ऊर्जा कार्यक्रम, सौर्य ऊर्जा कार्यक्रम, वायु ऊर्जा कार्यक्रम, लघु तथा सानो जलविद्युत कार्यक्रम, नवीकरणीय ऊर्जा पार्क निर्माण सम्बन्धी कार्यक्रम लगायत अन्य कार्यक्रमहरू पनि रहेका छन् भनेर हामीले नेपालमा ऊर्जा सङ्कट निवारणको लागि भएका प्रयासहरू, नीतिगत, संस्थागत र कार्यक्रमगत रहेका व्यवस्थाहरूलाई हामीले उल्लेख गर्न सक्छौँ। अब ऊर्जा सङ्कट सँगसँगै ऊर्जा संरक्षण पनि एकदमै महत्त्वपूर्ण विषयवस्तु अथवा टपिक्स रहेको छ। ऊर्जाको प्रभावकारी र वैज्ञानिक प्रयोगबाट ऊर्जाको दुरुपयोग कम गरी ऊर्जाको खपत गर्ने कार्य नै ऊर्जाको संरक्षण हो भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। अब यहाँ दुरुपयोग र खेर गएको ऊर्जालाई सही ढङ्गले प्रयोग गर्ने, विद्युतीय उपकरणको नियमित मर्मसम्मार गर्ने तथा माग र आपूर्तिलाई सन्तुलनमा राखेर ऊर्जाको संरक्षण गर्न सकिन्छ। आवश्यक भए मात्र ऊर्जाको प्रयोग गरी ऊर्जाको बचावट गर्ने, ऊर्जाको चुहावट नियन्त्रण गर्ने, ऊर्जाको किफायतीपूर्ण प्रयोग गर्ने, ऊर्जाको माग व्यवस्थापन गरी सर्वसुलभ आपूर्ति गर्ने तथा वितरण प्रभावकारी बनाएर ऊर्जाको संरक्षण गर्न सकिन्छ र ऊर्जाको अनावश्यक प्रयोगलाई कटौती गरी नवीकरणीय र वैकल्पिक उत्पादन वितरण प्रसारण तथा उपयोगमा प्रभावकारिता हासिल गरेको खण्डमा भविष्यमा ऊर्जा सङ्कट बेहोर्नु पर्दैन र ऊर्जाको माग र आपूर्ति बीचको सन्तुलन कायम गरी सीमित ऊर्जाको स्रोतको प्रयोगमा मितव्ययिता हासिल गरी दिगो विकासको लागि ऊर्जा संरक्षण गर्न जरुरी छ र विद्युत क्षेत्रको समग्र विकास गरी देशलाई विद्युतमा आत्मनिर्भर बनाउन र देशभित्र खपत हुने ऊर्जाका अन्य स्रोतहरूलाई विद्युतीय ऊर्जाले विस्थापित गरी व्यापार घाटा कम गर्न र उत्पादित विद्युत ऊर्जाको आन्तरिक तथा बाह्य बजार विस्तार गर्न तथा आम जनतामा विद्युत ऊर्जाको पहुँच बढाउँदै यसको उपयोगबाट देशको सम्पूर्ण ऊर्जाको माग पूरा गरी सबैलाई दिगो, भरपर्दो, सर्वसुलभ, गुणस्तरीय र स्वच्छ ऊर्जा उपलब्ध गराउन आवश्यक नीतिगत, कानुनी र संरचनागत व्यवस्था र कार्यान्वयन गर्न जरुरी छ भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। ऊर्जा दक्षता अभिवृद्धि गर्न आवश्यक नीतिगत, कानुनी एवं संस्थागत व्यवस्था गरी जलविद्युत उत्पादनमा विदेशी र स्वदेशी तथा विदेशी लगानीकर्तालाई अवसर प्रदान गर्नुका साथै यसका लागि उपयुक्त जलविद्युत आयोजनाको छनौट र विकास गरिनु पर्दछ र सबै नेपालीलाई जलविद्युतमा लगानीको अवसर प्रदान गर्दै आर्थिक समृद्धि हासिल गर्ने मुख्य उद्देश्यका साथ स्वदेश तथा विदेशमा रहेका सबै नेपाली नागरिकलाई लगानीको अवसर प्रदान गरी नेपालको पानी जनताको लगानी, हरेक नेपाली विद्युतको शेयर धनी भन्ने नाराका साथ नेपाल सरकारद्वारा जनताको जलविद्युत कार्यक्रम सुरु गरिएको छ। यसरी पनि ऊर्जा संरक्षणको लागि विशेष ध्यान दिएको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। समग्रमा यसमा हामीले निष्कर्षमा के उल्लेख गर्न सक्छौँ भने ऊर्जा आधुनिक जीवनको अपरिहार्य तत्त्व हो। ऊर्जाले मानव सभ्यता र मानव जीवनलाई सरल, सहज र सुविधायुक्त बनाउँछ र वर्तमान विश्वमा दिनानुदिन ऊर्जाको माग बढ्दै गइरहेको सन्दर्भमा ऊर्जाको दिगो, वैज्ञानिक र प्रभावकारी उपयोग मार्फत भविष्यका पुस्ताहरूको मागलाई समेत ध्यान दिई वर्तमान ऊर्जाको किफायतीपूर्ण प्रयोग गरी नवीकरणीय र वैकल्पिक ऊर्जाको प्रयोगमा बढोत्तरी ल्याउन सकेमा वर्तमान पुस्ताले ऊर्जाको सङ्कटको सामना गर्न सकिन्छ र दिगो विकासको अवधारणा अवलम्बन गर्न सकिन्छ भनेर हामीले यसलाई उल्लेख गर्न सकिन्छ। धन्यवाद साथीहरू। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।